ए भनेपछि चाहिँ नि अझै पनि राजसंस्था फर्किने चाहिँ त्यो त्यो धर्मशास्त्र त्यो अनुसार देखिन्छ, ज्योतिष शास्त्र अनुसार। एकदमै, किनभने ज्योतिष शास्त्र भनेको त्यस्तो निरपेक्ष शास्त्र, उसले कसैसँग केही पनि सम्बन्ध राख्दैन। जस्तै हिजो हामी भन्ने गर्थ्यौँ, तर त्यस्तो सम्भव होला र गुरु? होइन, अब यो एउटा कुरा असम्भव भन्ने कुरा त जिन्दगीमा अथवा संसारमा केही पनि कुराहरू हुँदैन नि, हरेक चिजहरू सम्भवै हुन्छ नि। मान्छेले किन हिजो राज संस्था जुन बेला शक्तिशाली भएको थियो त्यो अवस्था हामी राज संस्था टिक्दैन भन्थ्यौँ, सबैले के भन्थ्यो भने अब यो कुराहरू त तपाईँको चाहिँ यति एकादेशमा भन्ने हुन्छ गुरु, यस्तो नभन्नुहोस् भनेर हामीलाई राजावादीहरू भन्ने गर्थ्यो। तर हामी के भन्थ्यौँ भने समयले सब चिजहरू निर्माण गर्छ, तपाईँहरू हेर्न जानुहोस् यो अवस्थामा टिक्दैन भन्थ्यौँ। तर अब अचम्म मान्छेलाई के लाग्ने छ त भने, मेरो कुरा सुन्दा मान्छेलाई अचम्म लाग्ने छ, हिजो शक्तिमा हुँदा सबै ज्योतिषहरूले अब हजारौँ वर्ष राज संस्था चाहिँ बलियो भएर जान्छ भनेर सबै भन्थे, म एक्लै मान्छे भन्थेँ राज संस्थाको भविष्य छैन भनेर। आज सबै क्षेत्रले यस्तो देखाउँछ, सबै ज्योतिषहरू अब राज संस्थाको भविष्य छैन भनिरहेछन्। मलाई लाग्छ राज संस्था सकिएको होइन, राज संस्था कहीँ गएकै छैन, पुनरुक्ति हुन्छ, त्यो ठकुवा गरेर भन्न सक्नुहुन्छ। ज्योतिष शास्त्रले त्यही भन्छ, मैले के हो र म को हो भन्ने, राजनीतिक रूपमा के हुन्छ त्यो। अब हामीले प्रचण्ड, बाबुराम, ज्ञानेन्द्रको कुरा गऱ्यौँ, अब त्यसपछि फेरि जाउँ त झलनाथ माधव नेपालतिर जाउँ, सुशील कोइरालातिर जाउँ, काङ्ग्रेस एमालेको राजनीतितिर जाउँ, कस्तो कस्तो छ काङ्ग्रेसको एमालेको चाहिँ यो ज्योतिष शास्त्र अनुसार के देख्नुहुन्छ तपाईँले? पार्टीगत हिसाबमा हेर्ने हो भने हजुरको के छ भने, यहाँनिर के बुझ्नुपर्छ भने, हामीले पार्टीलाई नाम बनाउनु बेला कम्युनिस्ट मिथुन राशि, नेपाल वृश्चिक राशि, अभाव सिद्ध, काङ्ग्रेस भन्ने बित्तिकै यो के अरे उनको पनि मिथुन राशि, नेपाललाई अभाव सिद्ध र राप्रभा भनेर जुन बनेको छ, ती पार्टीहरूको जुन जुन खालको नामकरण भएको छ त्यो नेपालको लागि फाप सिद्ध छैन। जस्तै यहाँलाई एउटा कुरा ज्वलन्त उदाहरण के दिउँ भने, जस्तै नेपालको राजधानी र नेपाललाई पृथकीकरण गर्नुपर्छ भनेर मैले धेरै पटक भन्दै आएको, विभिन्न सञ्चार माध्यममा मैले भन्दै आएको छु, काठमाडौँ राजधानी बनाएर अनि त्यसपछि काठमाडौँ सँगसँगै नेपाललाई जोड्ने हो भने त्यो राजधानीको र राज्यको जहिले पनि द्वन्द भइरहेको छ र एउटा कुनै सही एउटा अवतरण निक्लिँदैन। त्यसकारण पनि हामीले के छ भने, 75 जिल्लालाई 76 किन बनाउँदैनौँ, हामी काठमाडौँ छोडेर काठमाडौँ जिल्लालाई फुटाएर एउटा कुनै भेगलाई लिएर अर्को नामाकरण गरेर यदि राजधानी बनाउन सक्यौँ भने पनि हामीले त्यहाँ एउटा सही शान्ति वातावरण पाउन सक्दछौँ। यी कुराहरू शेरबहादुर प्रधानमन्त्री हुँदा मैले भन्ने पनि गर्थेँ, उहाँले अलिकति प्रयास पनि गर्न खोज्नु भएको हो, र यो अनिवार्य छ। अनि दोस्रो कुरा के रह्यो भने, अब पार्टीकै कुरा गर्ने बेलामा चाहिँ, अब नेपाली राजनीतिभित्र, नेपाली हावापानीभित्र, नेपाली माटोभित्रको अबको भनेको, अब यी भयभरका सबैहरू हराएर अर्को एउटा पुनः नयाँ र नौलो समीकरणभित्र त्यस्तो एउटा शक्ति जन्मने हो, जसले चाहिँ नि राष्ट्र लगायत संसारलाई पनि एउटा खालको रुल्स बनाएर लिएर जाओस्। ए भनेपछि अहिलेको विद्यमान संरचना रहँदैन त्यस्तो राजनीतिक संरचना? लगभग ज्योतिष शास्त्रले त्यही भन्छ, र कुनै पनि पार्टी शक्तिशाली रूपमा अगाडि प्रस्तुत हुन सक्दैनन्। व्यक्तिगत रूपमा झलनाथको कस्तो छ? अब व्यक्तिगत रूपमा मैले ठ्याक्कै चिना हेरेको, मैले हेरेको मान्छेहरूको कुण्डली हेरेको भनेको तपाईँ किनभने, अब कम्युनिस्टमा त अब लगभग लगभग यहाँलाई भन्दा अतिउक्ति हुन्न भने यहाँले अनुभव गरेरै आएको हो त्यो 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 सङ्गठनभित्र। अब उहाँहरूको चाहिँ द्वैत चरित्र हुन्छ भन्ने कुरामा अतिउक्ति नहोला, यहाँलाई अलिकति मातृसत्ताहरू पनि उठ्नसक्छ, तर कुरा के छ भने उहाँहरूको वास्तव के हो भनेर भन्दा उहाँहरूको गोप्य ज्योतिष आफ्नै होला, हामीलाई जन्ममिति थाहा छैन। मैले हेरेको जन्ममिति अनुसार अत्यन्तै बलवान जन्ममिति भएको, साह्रै बलियो कुण्डली भएको शेरबहादुर देउबा हो। उहाँको समयले खराब छ, उहाँ चाहिँ लगभग लगभग 72 वर्ष हुन्जेलसम्म, र परिस्थितिले के लिएर आउँछ भन्दा अन्तिममा चाहिँ 2070 भन्ने हुन्छ, त्यो बेला चाहिँ नि राज्यले एउटा धर्मको युग सुरुवात गर्ने, त्यस बेला शेरबहादुरजीको बलियो हुने कुण्डली हेर्दाखेरि गिरिजाप्रसाद बसी पछिको व्यक्तिको बलियो कुण्डली मैले हेरेको भनेको सबैभन्दा बलियो कुण्डली भनेको गिरिजाप्रसादको, त्योभन्दा अलिकति बलियो कुण्डली शेरबहादुर माफ गर्नु होला उसको सूर्यबहादुर थापाको, र त्योभन्दा पछिको नेतृत्वलाई शक्तिशाली पुर्याउन सक्ने ग्रह कुण्डली मैले हेरेँ मध्येमध्ये शेरबहादुरजीको हो, र रामचन्द्रजीको मैले हेरेसम्म त्यति बलियो कुण्डली मलाई लाग्दैन, मैले हेरेका मात्रै म भन्न सक्छु। त्यही भएर होला 16-17 पटक प्रधानमन्त्री पनि हुन सक्नु भएन, हारिरहनु भयो होइन, तर शेरबहादुरजी क्षमता भन्दा पनि क्षमता, उहाँको क्षमता पनि दुनियाँले देखेकै कुरा हो, तर चाहिँ उहाँ बारम्बार प्रधानमन्त्री हुनुभयो, पावरमा अहिले पनि उहाँ चाहिने भनौँ न पार्टी सभापति हारेर पनि सुशीललाई थर्काइरहनु भएको छ, आफ्नो एक हिसाबको चाहिने भनौँ न उपस्थिति जनाइरहनु भएको छ। यो यो ग्रह दशाले पनि यस्तो गराउँछ हगि? अरे ग्रह दशा त हेर्नु, एउटा कुरा के छ भने, ग्रह दशाको सही मूल्याङ्कन र विश्लेषण गर्ने भने त्यहाँ एक रौँ पनि माइनस प्लस अथवा उच्च निच हुँदैन, ठ्याक्कै म्याथ हो यो, ठ्याक्कै टोटली गणित हो, 100% नै यो म्याथ हो, मिल्छ। तर कुरा कहाँनिर समस्या छ भन्दा, यहाँ आजकल के छ भने, हामी कहाँको ज्योतिषीय परम्परा अनि हाम्रो शास्त्रीय अध्ययनको विधि अनि व्यक्तिको चाहिँ स्वार्थ भने पेसागत भैमानीहरू हरेकमा मिसिए जस्तै ज्योतिष पनि मिसिएको छ, यदि सही विश्लेषण गर्ने भने जस्ताको कस्तो हुन्छ, म जस्ताको मैले छोटोमा सोध्दै जान्छु, अब
माधव नेपालको के भन्नु पऱ्यो, कस्तो छ अरे अब? होइन, माधव नेपालजीको भन्दा मैले कुण्डली हेरेको छु, उहाँको मिडियामा अथवा सञ्चार माध्यममा आएको भनाइअनुसार भन्दा तुला राशि भनेर भनिन्छ, त्यो अहिलेको वर्षको लागि धेरै घातक कुण्डली भन्छ। यो वर्षको लागि मात्रै नभनौँ, अब भविष्य चाहिँ कस्तो छ भन्दा, अब यहाँनिर चाहिँ मैले एउटा कुरा के भन्नै पर्ने हुन्छ र हजुरले बुझ्नै पर्ने हुन्छ भने, मैले प्रत्यक्ष रूपमा कसैको जन्ममिति थाहा पाएर नहेरेको कुण्डलीलाई मान्छेको जीवनमा मैले कसरी चेतन गरौँ? किन भन्दा मैले कुनै पनि जवाफ दिनुभन्दा मैले राजनीतिक रूपमा जवाफ दिनु भनेको सरासर मेरो पेसामा थियो। नै राजनीतिक रूपमा भन्दा शास्त्र भन्ने बित्तिकै मैले कुण्डली थाहा पाउनु पर्यो। मैले ज्योतिष विद्या अनुसार चट प्रश्न झट जवाफ खोजे, माधव नेपाल, माधव नेपालको बारेको राशिको हिसाबले भन्यो भने नेपालको लागि त्यति शक्तिशाली बन्ने कुण्डली होइन। केपी ओलीको अब उहाँको चाहिँ वास्तवमा राशिको नाम के हो थाहा छैन, उहाँलाई कहिले कहीँ भेट्यो भने उहाँले मुसुक हाँसेर अँ भन्नुहुन्छ, यस नो दुइटै कुरा गर्नु, ज्योतिषलाई इग्नोर पनि गर्नु र एक्साइटेड पनि हुनु। झलनाथ, झलनाथको अब राशिको भनाइअनुसार मिन राशि हो, तर उहाँको राशि मैले बुझेसम्म अर्कै छ, अब दुनियाँले भनेअनुसार उहाँहरूको पनि थाहा छैन। सुशील कोइराला, सुशील कोइरालासँग चाहिँ अब उहाँको राशि अनुसार उहाँ नेपालमा वास्तविकतामा भन्यो भने कुनै एउटा इतिहास बनाउन सक्नुहुन्न, साह्रै असल मान्छे भएर नि उहाँ कमसलै साबित बन्नुहुन्छ। रामचन्द्र पौडेलको भनिसक्नुभयो, मैले हेरेको छु, भनिसक्छु नि त, रामचन्द्रको त्यति राम्रो छैन, उहाँको राशि नै कर्कट राशि हो, कर्कट राशि भनेको अलिकति उदार राजनीतिमा अलिक डिक्टेटर हुनुपर्ने जरुरी हुन्छ, उहाँको कुनै दिवस एउटा निश्चित शक्ति आफूलाई बनाएर प्रस्तुत हुन सक्ने क्षमता कम छ। कमल थापा, कमल थापासँग म धेरै धेरै नजिक पुग्न खोजेको हो, मैले बुझेसम्म उहाँको चिना कुण्डली साह्रै राम्रो छ भन्ने बुझ्छु मैले, तर मलाई वास्तविकता थाहा छैन, मैले थाहा पाएसम्मको हिसाबमा भन्यो भने एकचोटि नेतृत्वमा पुगेर एउटा इतिहास निर्माण गर्न सक्ने मान्छे। सूर्यबहादुरको भनिसक्नुभयो, पशुपति शमशेर जबहरा, पशुपति शमशेर भराणाजीहरू कहाँ पुग्न सक्ने, म जस्तो कट्टु मान्छे पुग्न सक्ने अलिक गाह्रै भयो, तर सुनेसम्म उहाँ प्रधानमन्त्री बन्नुहुन्न। ए, उहाँ प्रधानमन्त्री बन्नुहुन्न। त्यसपछि अरू जस्तो अहिले मधेसवादीहरू भनेर उदाइरहेका छन्, त्यसमध्ये जस्तो तपाईँले यति सबै कुरा जुन भविष्यवाणी गर्नुभएको छ, हेर्नु भएको छ, सबै कुरा गर्नुभएको छ, त्यसमध्ये अलिकति बलियो चाहिँ राशि भएका, बलियो चाहिँ नि भविष्य भएका नेताहरू को देख्नुहुन्छ अहिले विद्यमान छाइरहेका मध्ये? होइन, अब यसरी भन्नुपर्दाखेरि अब मधेसवादी दलहरूको आफ्नै खालको संसार छ, र म उहाँहरूसँग नजिक छैन, मैले उहाँहरूको नेतृत्वमा हुने मान्छेहरूको त्यसरी जन्मकुण्डली देखेको छैन, जस्तै त्यसमध्ये मैले हृदय त्रिपाठीको एउटा जन्मकुण्डली देखेको छु, उहाँको कुण्डलीले उहाँलाई पुर्याउनु पर्ने जति ठाउँमा पुर्याइसक्यो, अब त्योभन्दा माथि पुर्याउने सम्भावना कम छ भन्नुहोस्। अरू चाहिँ त्यति छैन, मैले त्यसरी जन्म कुण्डली हेरेको छैन। अब अर्को कुरा यहाँलाई मैले थपेर भन्नुपर्ने हुन्छ सठिक जवाफमा, वातावरणले के गर्छ थाहा छैन, कुण्डलीले कुनै पनि बेला शक्तिमा पुर्याउन सक्ने जन्म कुण्डली भएको मान्छे भनेको गगन थापा हो, जसको युवा नेताहरूमा मैले हेरेको अनि दुईवटा मान्छे छन् जसको मैले भविष्य एकदम सुन्दर देखेको छु, त्यो गगन थापा अनि प्रकाश शरण महत। ए, प्रकाश शरण महत पनि, हजुर। भनेपछि समग्रमा अब फेरि म देशतिर फर्केँ, अहिले हामीले सबैतिरको कुरा गऱ्यौँ, अब फेरि समग्रमा देश फर्केँ, देशको राशि, देशको भविष्य फेरि एकचोटि मैले दोहोऱ्याएर सोध्न मन लाग्यो, केही हुँदैन, नेपाल नेपाल चाहिँ नाचिँदैन भाँचिँदैन, जुन हामीले चिन्ता गरिरहेको छौँ बर्बाद हुने, त्यो कुरा हुँदैन? हुँदैन, चिन्ता गर्नु अति जरुरी छ, किनभने त्यो केही हुँदैन, मलाई ढुक्क भएर बस्यो भने मतलब दहीलाई मथेन भने घिउ निक्लिँदैन। यो एउटा यस्तो स्थिति हो नेपालको, गएको वर्ष 2068 साल भनेको नेपालको लागि सम्पूर्ण क्षेत्रबाट आक्रमण हुने समय हो, जुन आक्रमण हुने समयमा त केही भएन भनेपछि अब त जेठको हजुरको 2 गतेपछि त नेपाल देश पोजिटिभ अनि देशमा राजनीति गर्नेहरू नेगेटिभ बनाइसक्यो, अबको परिप्रेक्ष्य भनेको समृद्ध नेपाल, नयाँ नेपाल भनेको, नयाँ नेपाल भन्ने शब्दै गलत छ, समृद्ध नेपाल, सम्पन्न नेपाल, स्वाभिमानी नेपाल बन्नतिर अग्रसर भइसक्यो। र यिनीहरू एउटा कुरा यहाँलाई के थपौँ भने, आगामी असार नजिकै छ हाम्रो, 9 गतेपछि आश्विन 13 गतेसम्मको स्थिति भनेको धेरै भयावह स्थिति हुन्छ, जुन बेला शनि र मङ्गल संयुक्त रूपमा बस्नेछन्, अनि असौ 13 गतेपछि नेपालले नयाँ गति लिनेछ र त्यो संसारको नयाँ संरचना सँगसँगै नेपाल समृद्ध नेपालको लागि अगाडि बढ्नेछ।